साथीहरू नमस्कार। म राजु पौडेल। शेयर बजार र बिमा बजारका ज्ञानहरू आफूले पनि सिक्ने र आफूले सिकेका ज्ञानहरू तपाईहरुलाई पनि शेयर गर्दै आउने क्रममा आज पनि हाम्रो यो यस्तो गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले नेपालको स्टक मार्केटमा कारोबार हुने एउटा सेक्टर हाइड्रो पावर सेक्टरका आर्थिक वर्ष 77-78 को फर्स्ट क्वार्टरको आधारमा कुन कुन हाइड्रो पावरहरू राम्रा छन्, कुन कुन हाइड्रो पावरमा लगानी गर्दा भविष्यमा उचित प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण फन्डामेन्टल एनालाइसिस गर्ने भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि हाइड्रो पावरको अवस्था कस्तो छ भन्ने कुरा तपाईहरुलाई अवगत हुनेछ र यस्ता भिडियोहरू यस्ता ज्ञानहरू आफूले हेरिसकेपछि आफ्नो वालहरुमा शेयर गर्न पनि नभुल्नु होला भन्दै अब म तपाईहरुलाई कुनै पनि ब्राउजर खोलेर मेरो लगानीको डाटा एनालाइटिक्स लगइन गरेर यो ड्याशबोर्डमा जानुस्। यहाँ गइसकेपछि मैले तपाईहरुलाई यो भन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ जुन भिडियोको यो मिटर फियर एन्ड ग्रिड मिटरको बारेमा थियो। यो फियर एन्ड ग्रिड मिटर 100 भन्दा माथि गइसकेपछि बजार करेक्सन हुन्छ भन्ने कुरा मैले जानकारी गराएको थिएँ। यहाँ 100 भन्दा माथि सेतोमा गएको अवस्था थियो र गत बिहीबार बजार करेक्सन भएर यो मिटर फेरि हरियोमा आएको छ र धेरै ठूलो करेक्सन हुने सम्भावना छैन, किन भन्दा अहिलेको बजारमा सेक्टर वाइज करेक्सन हुँदै आइराखेको छ। बजार सेक्टर वाइज करेक्सन हुँदाखेरि मिटर 100 मा पुगे तापनि नेप्सेमा त्यति ठूलो करेक्सन हुने अवस्था कम रहन्छ। जस्तै मैले सेक्टर वाइज करेक्सनमा अहिले सबैभन्दा अन्डर भ्यालुमा भएको सेक्टर कुन हो यो मिटरको आधारमा भन्दाखेरि अहिले पनि बैंकहरू जस्ट एक्सट्रिम ग्रिडमा प्रवेश गर्ने इन्ट्री गर्ने क्रममा छ। अहिले ग्रिडमै छ बैंकको यो मिटर, त्यसकारण बैंकिङ सेक्टरमा लगानी गर्दा अझै पनि जोखिम छैन भन्ने कुराको तपाईहरुलाई जानकारी गराउँछु। त्यसैगरी माइक्रो डेभलपमेन्ट बैंकको अवस्था पनि माथि नै छ। डेभलपमेन्ट बैंक पनि बल्ल ग्रिडबाट एक्सट्रिम ग्रिडमा प्रवेश गर्ने क्रममा छ भने माइक्रो फाइनान्स पनि जस्ट भर्खरै ग्रिडबाट एक्सट्रिम ग्रिडमा प्रवेश गरेको छ। माइक्रो फाइनान्स बल्ल बुलिश ट्रेन्डमा सुरु भएको छ माइक्रो फाइनान्समा भने आज हामीले जुन हाइड्रो पावरको कुरा गर्दै छौं, हाइड्रो पावरको अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने हाइड्रो पावर एकदम एक्सट्रिम ग्रिडमा पुगिसकेको छ, 100 नजिक पुगिसकेको छ, 97 सम्म पुगिसकेको छ। अब तिनी हाइड्रो पावर सेक्टरहरुको सँग सम्बन्धित विभिन्न कम्पनीहरुको पहिलो त्रैमासिक रिपोर्टको आधारमा के छ अवस्था भनेर म तपाईहरुलाई आज यो भिडियोमा जानकारी दिन गइराखेको छु। मैले यहाँ विभिन्न हाइड्रो पावरहरु जो नेपालको शेयर बजारमा यहाँ 1 देखि 23 रेकर्डेडहरु मध्ये अहिलेसम्म रिपोर्ट प्रस्तुत गरेका 23 वटा हाइड्रो पावर कम्पनीहरुको बारेमा मैले तपाईहरुलाई टप 5 कम्पनीहरु कुन कुन छन् त विभिन्न इन्डिकेटरहरुको आधारमा भन्ने कुराको जानकारी गराउन गइराखेको छु। अहिलेको अवस्थामा सबैभन्दा लोएस्ट प्राइस भन्दा पनि हाईएस्ट प्राइस कुन हाइड्रो पावर कम्पनीको छ भनेर तपाईहरुले जान्नुपर्ने हुन्छ। बजारमा अहिले कारोबार भइराखेको हाइड्रो पावर मध्ये चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको 665 रुपैयाँ अहिले यसको मार्केटमा प्राइस रहेछ भने बुटवल पावर कम्पनी लिमिटेडको 463 रहेछ भने अपर जो निरन्तर 2 दिनदेखि सर्किट हान्दै आइराखेको छ यसको 431 रहेछ। त्यस्तैगरी सानीमा माई हाइड्रो पावरको 386 र राधीको 301 गरेर टप 5 प्राइसको आधारमा माथि पर्न सफल कम्पनीहरुमा यिनीहरु पर्दा रहेछन् भने पेड अफ क्यापिटल हामीले हेर्नै पर्ने हुन्छ। पेड अफ क्यापिटलमा सबैभन्दा बलियो कुन छ, सबैभन्दा बढी पेड अफ क्यापिटल भएको कम्पनी कुन छ भनेर हेर्दाखेरि अपर तामाकोसी को पेड अफ क्यापिटल यहाँबाट हामीले हेर्नु पर्यो 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, 10 अरब 59 करोड यसको पेड अप क्यापिटल रहेछ। त्यसपछि दोस्रोमा आरएचपीएल रसुवा गढी हाइड्रो पावर कम्पनी लिमिटेडको रहेछ भने तेस्रोमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको पेड अफ क्यापिटल हाई रहेछ भने चौथोमा सान्जेन जलविद्युत लगानी कम्पनीको पेड अफ क्यापिटल हाई रहेछ। त्यसपछि बुटवल पावर कम्पनी लिमिटेडको पेड अफ क्यापिटल 5औं नम्बरमा पर्दो रहेछ। यसरी पेड अफ क्यापिटलको आधारमा पनि टप 5 भित्र पर्न यिनी कम्पनीहरु सफल भएको देखिन्छ।
अब रिजर्भको आधारमा हेर्ने हो भने सबैभन्दा कम रिजर्भ भएको अप्पर तामाकोसी, रिजर्भै नभएको माइनस रिजर्भ भएको, माइनस 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 71,93,53,हजार माइनसमा अप्पर तामाकोसीको रिजर्भ देखिन्छ, जुन कम्पनीको अहिले बजारमा प्राइस दिन प्रतिदिन सर्किट हान्दै बढिराखेको छ, तर यसको रिजर्भ चाहिँ माइनसमा छ। त्यो पनि माथि एकदमै माथिल्लो स्तरमा माइनसमा देखिन्छ। यसको यो प्लसमा गएर कति बेला कुन समयमा लगानीकर्तालाई रिटर्न दिन सक्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। अब रिजर्भमा राम्रो कम्पनी चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 4,52,40,00,00,000, 40,65,हजार यसको रिजर्भ देखिन्छ भने बुटवल पावर कम्पनी लिमिटेडको पनि राम्रो छ रिजर्भ। त्यस्तै गरी सानिमा माई हाइड्रो तेस्रोमा पर्न सफल भएको छ भने अपी चौथो र राडी पाँचौँमा रिजर्भको आधारमा एक नम्बरमा चिलिमे र दोस्रोमा बुटवल पावर कम्पनी लिमिटेड देखिएको छ। यसरी रिजर्भ जुन कम्पनीको स्ट्रङ छ, बलियो छ, राम्रो छ, त्यसले भविष्यमा राम्रो रिटर्न दिन सक्छ। जस्तै चिलिमे हाइड्रो पावर कम्पनीले अहिले लगानीकर्ताहरूलाई गत सालको नाफाबाट 20% प्रफिट वितरण गर्ने भनेर घोषणा गरिसकेको छ, लाभांश घोषणा गरिसकेको छ। त्यसकारण लाभांश घोषणा गर्ने आधार भनेको कुनै पनि कम्पनीको रिजर्भ हो। रिजर्भ एकदमै राम्रो छ, स्ट्रङ छ भने त्यो कम्पनीले पक्कै पनि उचित लाभांश दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि नेट प्रफिटको आधारमा अप्पर जुन सर्किट हानिराखेको छ, नेट प्रफिट यसको माइनसमा छ। नेट प्रफिट माइनसमा हुनु भनेको राम्रो होइन, तर यसले उत्पादन सुरु गरिसकेपछि यसको भविष्य राम्रो छ भन्ने लाग्दछ। अब नेट प्रफिटको आधारमा सबैभन्दा राम्रो सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड देखिन्छ। यो फर्स्ट क्वार्टरमा यसले नेट प्रफिट 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 22 करोड 63,02,000 यसले नेट प्रफिट कमाउन सफल भएको छ भने चिलिमे हाइड्रो पावर दोस्रोमा पर्दो रहेछ। एकेपिएलले नेट प्रफिटमा आफूलाई टप 5 भित्र पार्न सफल भएको छ। अपीले पनि चौथो नम्बरमा पर्न सफल भयो भने माउन्टेन हाइड्रो नेपाल लिमिटेड पाँचौँ नम्बरमा नेट प्रफिटको आधारमा पाँचौँ नम्बरमा पर्न सफल भएको देखिन्छ। अब इपिएसको आधारमा अप्परको कुरा गर्दाखेरि माइनस 0.64 इपिएस छ भने प्लसमा राम्रो इपिएस भएका कम्पनीहरूमा 40.16 राइरिङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 40.16 इपिएस सहित एक नम्बरमा पर्न सफल भएको छ भने दोस्रोमा सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड 35.44 सहित तेस्रोमा पर्न सफल भएको छ भने एसपिडिएल सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडले 32.84 सहित तेस्रोमा पर्न सफल भएको छ भने पिपिसिएल पञ्चरत्न पावर कम्पनी लिमिटेड 29.6 सहित चौथोमा र एकेपिएल अरुण काबेली पावर लिमिटेड 28.64 सहित पाँचौँ नम्बरमा आफूलाई दर्ज गराउन सफल भएको छ। इपिएसको आधारमा तपाईहरुले हाइड्रो पावरलाई तुलना गर्नुहुन्छ भने त्यसै गरी पी रेसियोको कुरा गर्दाखेरि 673.44 माइनस पी रेसियो सहित एक नम्बरमा अप्पर तामाकोसी कम्पनी पर्दो रहेछ भने सबैभन्दा कम प्लस पी रेसियो भएको आरएच राइरिङ हाइड्रो पावरको 7.02, एसपिटिएलको 7.58, पिपिसिएल भनेको पञ्चरत्न पावर कम्पनीको 7.97, यो माउन्टेन हाइड्रो नेपालको 8.17। यसरी अप्पर तामाकोसीको पी रेसियो माइनसमा देखिन्छ भने सबैभन्दा धेरै पी रेसियो हुनेमा आरएचपिएल रहेछ 865.63 रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड। यसरी पी रेसियोको आधारमा तपाईहरुलाई थाहै छ पी रेसियो 20 बिलो भएको राम्रो मानिन्छ भने इपिएस 20 एबभ भएको राम्रो मानिन्छ। त्यसैगरी रिटर्न अन इक्विटीमा पनि रिटर्न दिन नसक्ने अवस्था छ अप्परको -0.72 देखिन्छ भने आरओई राम्रो भएको माथिल्लो स्तरमा भएको राम्रो मानिन्छ। जस्तै आरएचपी भनेको यो राइरिङ हाइड्रो पावर डेभलपमेन्टको 35.77 छ आरओई भनेको। त्यस्तै गरी पञ्चरत्न पावर कम्पनी लिमिटेडको 31.9 छ, एसपिडिएलको 29 छ, यमन यो माउन्टेन हाइड्रो नेपाल लिमिटेडको 27.7 छ भने
एचएसपीसी सानिमा हाइड्रो पावरको 26.35 सहित आफूलाई चौथो नम्बरमा पार्न सफल भएको छ र एकेपीएल को 25.35 सहित यसले आफूलाई पाँचौं टप 5 मा पार्न सफल भएको छ। यसरी आरओई को आधारमा हामीले यी विभिन्न कम्पनीहरू छान्न सक्ने अवस्था देखियो। अब बुक भ्यालु सबैभन्दा बढी बुक भ्यालु भएको बुटवल पावर कम्पनी लिमिटेड देखिन्छ। 263.83 यसको बुक भ्यालु छ। 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो मानिन्छ। त्यसपछि चिलेमे हाइड्रो पावरको 179.25 छ भने रादीको 144.14 छ भने अर्को चाहिँ सानिमा माई हाइड्रोको 134.57 छ भने केपीसीएल कालिका पावर कम्पनीको 116.51 छ। यसरी बुक भ्यालुको आधारमा बुटवल पावर कम्पनी लिमिटेडले आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको छ। यसरी विभिन्न टप 5 कम्पनीहरूमा हाइड्रो पावर कम्पनी टप 5 भित्र कुन कुन कम्पनी पर्दा रहेछन् भनेर तपाईहरुले यदि बुझ्न चाहनुहुन्छ भने अब बुझ्नु भयो होला। यो भिडियो हेरिसकेपछि तपाईहरुले बुझ्नुहुन्छ भन्ने आशा मैले लिएको छु। यसरी आर्थिक वर्ष 77-78 को फर्स्ट क्वार्टरलाई मध्यनजर राखेर विभिन्न इन्डिकेटरहरूको आधारमा अध्ययन गर्दाखेरि टप 5 भित्र पर्न सफल कम्पनीहरूमा मैले मेरो अध्ययनबाट एउटा चाहिँ चिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड ज्यादै राम्रो देखियो, बुटवल पावर कम्पनी लिमिटेड ज्यादै राम्रो देखियो, सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड पनि ज्यादै राम्रो देखिएको छ भने त्यसबाहेक अहिले नयाँ कम्पनीहरूले आफूलाई अगाडि ल्याइराखेका छन्। जस्तै एकेपीएल, एसपीडीएल, त्यस्तै गरी यो राडी भन्ने कम्पनी पनि राम्रो देखियो भने अपर अहिले तत्काललाई अपरको अवस्था राम्रो छैन। अपरका सबै इन्डिकेटरहरू माइनसमा छन्। अपरको पेड अफ क्यापिटल हाई छ, तर अरू इन्डिकेटरहरूको अध्ययन गर्दाखेरि अपरको अवस्था अहिले त्यति राम्रो देखिँदैन। निकट भविष्यमा उत्पादन सुरु गरिसकेपछि ज्यादै राम्रो होला, तर अहिलेको लागि अपर त्यति राम्रो देखिँदैन भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण भिडियोहरू, जानकारीमूलक भिडियोहरू हेरिसकेपछि हामीलाई अझ प्रोत्साहन गर्नको लागि भिडियोमा लाइक र कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्न नभुल्नुहोला आफ्नो वालमा, र फिडब्याक पनि दिनुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।